भैरोको कारण बेनी जोमसुम सडक खण्ड अवरुद्ध भएको छ। म्याग्दीको रघु गङ्गा गाउँपालिका दुई, बैसरी र अन्नपूर्ण गाउँपालिका दुई भुरुङ तातो पानीमा खसेको पहिरोका कारण बेनी जोमसुम सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा बेनीबाट मुस्ताङतर्फ र मुस्ताङबाट म्याग्दी हुँदै देशका विभिन्न ठाउँका लागि छुटेका गाडी बीच बाटोमै रोकिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने बताउनु भएको छ। आज पोखरामा सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्नुहुँदै प्रचण्डले सो कुरा बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा दलिता निवास प्रकरण होस्, यसमा सरकार दृढताका साथ अगाडि बढेको दावी गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदीय पत्रकारहरूले विधेयकहरूको बारेमा कलम चलाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विधेयकहरू बारम्बार शून्यमा झर्दा आम नागरिकहरूलाई त्यसबाट परेको असरका बारेमा कलम चलाउन आग्रह गर्नुभयो। अर्थमन्त्री प्रकाश शर्मा महतले बजेटको लक्ष्य लोकप्रिय भएको बताउनु भएको छ। आज प्रेस युनियन कास्कीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री महतले यस्तो बताउनु भएको हो। हाल प्रस्ताव गरिएको बजेटले अर्थतन्त्रलाई चलायमान गर्ने र देशभित्रै उद्योग सञ्चालन गर्न प्रेरित गरेको समेत बताउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का आज राति स्वदेश फर्काँदै हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घको आयोजनामा ओमानको राजधानी मस्कटमा बुधबारदेखि भएको आठौँ मध्य पूर्व क्षेत्रीय सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न रक्षा मन्त्री खड्का बुधबार मस्कट जानुभएको थियो। सम्मेलनमा रक्षा मन्त्री खड्काले सरकार र एनआरएन बीचमा अझ बढी विश्वास कायम गर्दै काम गर्नुपर्नेमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले असार 3 गतेको बाढी पहिरोले प्रभावित क्षेत्रको पूर्वाधार निर्माण कामलाई ढिलाइ नगर्न निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय पाँचथरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री ज्वालाले यस्तो निर्देशन दिनुभएको हो। बाढीका कारण पाँचथरमा 3 जनाको ज्यान गएको छ भने 3 जना अझै बेपत्ता भएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार नबन्ने बताउनु भएको छ। आज डडेलधुरामा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै मन्त्री साउदले आफूहरू प्रतिपक्षका मागहरूलाई सम्बोधन गर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। मन्त्री साउदले कालापानी र लिम्पिया धुरा क्षेत्रको समस्या समाधानका लागि भारतसँग कूटनीतिक रूपमा पहल भइरहेको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्ता बाहिर बस्नुपर्ने डरले काङ्ग्रेस 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अबको नीति महाधिवेशनले सत्तामा जानका लागि विधिभन्दा बाहिर जे पनि गर्दैनौँ भन्ने कुरामा लिपिबद्ध गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले काङ्ग्रेस र काङ्ग्रेसका युवाहरू यति धेरै हातिएको अवस्था इतिहासमै कहिल्यै नभएको दावी समेत गर्नुभयो। जिल्ला प्रहरी कार्यालय बर्दियाको हिरासतबाट फरार भएका 2 जना कैदी बन्दी पक्राउ परेका छन्। शुक्रबार बिहान हिरासतबाट भागेका बर्दियाको मधुबन नगरपालिका 5 का 19 वर्षीय अजय नेपाली र 20 वर्षीय राजा नेपालीलाई प्रहरीले आज पक्राउ गरेको हो। उनीहरू ज्यान मार्ने उद्योग मुद्दामा असार 8 गते पक्राउ परेको बर्दियाका प्रहरी नायक उपरीक्षक हिक्मत बहादुर पोहराले जानकारी दिनुभयो। अफ्रिकी देश केन्यामा लरी दुर्घटना हुँदा कम्तीमा 48 जनाको ज्यान गएको छ भने 30 जना घाइते भएका छन्। सिपिङ कन्टेनर बोकेर आएको लरी केन्याको पश्चिमी क्षेत्रको लोन्डी आनीको रिफ्ट उपत्यका नजिकै अनियन्त्रित हुँदा दुर्घटना भएको स्थानीय प्रहरीले जनाएको छ। ज्यान गुमाउनेमा पैदल यात्रुसहित युवा तथा व्यवसायी रहेका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।